दर्शकवृन्द नमस्कार। तपाई न्यूज इनसाइट हेर्दै हुनुहुन्छ। म एलिसा रियाल। हरेक दिन यो समयमा हामी एउटा खास विषयको चिरफार गर्छौं। तपाई हाम्रो सरकारको विषय, बेतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौं। आज पनि हामी त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौं। दर्शकवृन्द, देशमा चप्पल पड्काएर सिंहदरबार छिर्नेहरूको मूल्याङ्कन गर्ने हैसियत तपाई हाम्रो रहेन। हिजो केही नभएका नेताको करोडौंको जायज जे थाहा छ। हाइफाई छ जिन्दगी, तर जनताको न जिन्दगी बदलियो न अवस्था फेरियो। भन्ने हो भने दुःखमा छन् जनता। यहाँ राज्य सञ्चालन गर्नेहरू भ्रष्टाचारी भइदिँदा न देश उभेलाग्यो न गरिबी सकियो, बरु रातारात धनी बन्ने होडमा नेताहरूको परिवारले लागेर भ्रष्टाचारमा लिप्त भइरह्यो। बेला बेलामा ठूला ठूला भ्रष्टाचारको काण्ड नबाहिरिएको होइन, अनुसन्धान पनि हुन्छ, तर नेता मुसिएपछि सामसुम हुने गरेको छ। नक्कली शरणार्थी प्रकरणमा पनि उच्च नेतालाई जोगाएर मुद्दा दायर गर्ने काम भएको छ। 30 जना विरुद्ध 4 कसुरमा सरकारी वकिलले मुद्दा दायर भए पनि ठूला नेता भनिएकाहरूलाई जोगाइएको छ। देशका ठूला भनिएका भ्रष्टाचार काण्ड र भुटानी शरणार्थी प्रकरणमा केन्द्रित छ आजको न्यूज इनसाइट। नक्कली शरणार्थी प्रकरणमा जब अनुसन्धान नेतातर्फ तिर्सियो तब केही फरार भए, केही पक्राउ परे भने 30 जना विरुद्ध मुद्दा दायर समेत भयो। तर अब नक्कली शरणार्थी काण्ड पनि विगतको भ्रष्टाचारको काण्ड जस्तै त हुने होइन भन्ने समेत थालिएको छ। जुन काण्डहरूको अनुसन्धान र प्रतिवेदन सार्वजनिक नभई त्यत्तिकै थन्काइएको छ, फाइल बन्द गरिएको छ। यी हुन् नेपालका ठूला काण्डहरू। हेरौं यो रिपोर्टमा। देशको विकास र समृद्धिका लागि भ्रष्टाचार बाधक भएकाले यसलाई जरेदेखि उखेलेर नफालेसम्म नेपाल समृद्ध हुँदैन भन्ने भनाई पटक पटक सुनिँदै आएको छ। भ्रष्टाचारको अन्त्यका लागि नेतृत्व तहको प्रतिबद्धता र सरकारी संयन्त्रले प्रयास नगरेको भने होइन, तर यी सबै कुरा बोलीमा र कागजमा मात्र सीमित छन्। व्यवहारमा उही र उस्तै गलत प्रवृत्ति हावी हुँदै गइरहेको छ। यस्तो गलत प्रवृत्तिका कारण भ्रष्टाचारलाई झनै बढावा दिइरहेको छ। सुशासन भन्न जति सजिलो छ, हामी कहाँ त्यो सुशासन साँच्चै कायम गर्ने चुनौती निकै नै ठुलो छ। किनभने सुशासन भन्ने बित्तिकै व्यथिति, विकृति र मुख्यतः भ्रष्टाचार नियन्त्रण गर्ने कुरासँग सम्बन्धित छ। तपाईहरुले देखिराख्नु भएको छ, अस्ति मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिंगै फिल्म देखिन्छ, सिंगै फिल्म देखिनेवाला छ। आजको दिनमा हामीले आर्थिक समस्या र आर्थिक दबावको सामना गर्नु परेको छ। के कारणले? यो रातारात बनिएको होइन, लामो समयदेखि गलत नीति, गलत संस्कार, गलत कार्यशैली र मुख्यतः भ्रष्टाचार र व्यथिति, संस्थागत भ्रष्टाचारका कारणले नै नेपालको स्थिति अहिले पनि आर्थिक संकटको स्थिति बनेको हो। भ्रष्टाचार र अनियमितता जताततै छ्यापछ्याप्ती छ। यस्तो विकृत प्रवृत्ति नभएको क्षेत्र सायदै होला। नुनदेखि सुनसम्म भ्रष्टाचार र अनियमितता भएको सार्वजनिक भइरहन्छन्, तर देख्नुपर्ने निकायले देख्दैन, सुन्नुपर्ने निकायले सुन्दैन। समस्या जिउका त्यौं। देशमा हालसम्म भएका भनिएका भ्रष्टाचार र अनियमितताका काण्डहरू हेर्ने हो भने अधिकांश घटनाहरूमा शीर्ष राजनीतिक नेतृत्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्म छन्। साथै यस्ता घटनाहरूमा राजनीतिक संरक्षणको आडमा बिचौलिया र बिचौलियाका कम्पनीहरूले गरिरहेका छन्। सार्वजनिक भएका व्यथिति र अनियमितताका अधिकांश घटनाहरू अनुसन्धान गरेर निष्कर्षसम्म समेत पुग्न सकिरहेका छैनन्। कतिपय घटनाहरूमा दोषीलाई नै उन्मुक्ति दिइरहेको छ। यसरी विकराल बन्दै गएको देशको अवस्था सुधार बारे कुरा धेरै हुन्छन्, काम शून्य। नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेका रहेछन्। अहिले केही मानिसहरू पक्राउ परेका छन्। एकपछि अर्को उच्च पदस्थ मानिसहरूको नामहरू आइराखेका छन्। म यहीबाट सरकारलाई भन्न चाहन्छु, यो छानबिनको क्रम, यो कारबाहीको क्रम जसरी अगाडि बढेको छ, विगतका वाइड बडी काण्ड
ललिता निवास एनसेल काण्ड जस्तै यो काण्ड सेलाएर जानु हुँदैन। यो देखाउनको लागि मात्रै हुनु हुँदैन। यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइड बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो? राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ। क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरालाई। यस्ता छन् भ्रष्टाचार र अनियमितताका केही काण्डहरू। क्यान्टोनमेन्टको 19 अर्ब प्रकरण राजनीतिक वृत्तमा समेत बेला बेला चर्चामा आइरहने ठूला भ्रष्टाचार मध्ये एक हो क्यान्टोनमेन्टको भ्रष्टाचार। माओवादी शान्ति प्रक्रियामा आएपछि लोडाको समायोजनका लागि क्यान्टोनमेन्ट बनाएर राखियो। लोडाको व्यवस्थापनमा तत्कालीन शान्ति मन्त्रालयबाट निकासा भएको रकममा 19 अर्ब निकासामा भ्रष्टाचार भएको विषय बाहिरियो। 20,000 जनमुक्ति सेनाबाट प्रत्येक महिना 5,000 रुपैयाँका दरले क्रान्तिका लागि भनेर रकम उठाएर अनियमितता गरेको दावी गर्दै अख्तियार दुरुपयोगको अनुसन्धान आयोगमा उजुरी समेत परे। तर यस विषयको अनुसन्धान पनि अघि बढ्न सकेन। वाइड बडी काण्ड 2075 सालमा 2वटा वाइड बडी विमान खरिदमा भ्रष्टाचार भएको खुलासा भयो। वाइड बडी खरिद प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले 2075 पुसमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता भएको निष्कर्ष निकाल्यो। लेखा समितिले वाइड बडी जहाजमा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ घोटाला भएको ठहर गरे पनि त्यो विषय त्यत्तिकै सेलायो। सुडान काण्ड हालसम्मका चर्चित भ्रष्टाचार र अनियमितताका काण्डहरूको चर्चा हुँदा नछुट्ने काण्ड मध्ये एक हो सुडान घोटाला काण्ड। द्वन्द्वग्रस्त मुलुक सुडानमा खटिने प्रहरीको मिसनका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदका क्रममा अनियमितता भएको सार्वजनिक भयो। यस विषयमा संसदको राज्य व्यवस्था समितिले छानबिन गरी प्रतिवेदन अख्तियारलाई पठायो। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कुल 28 करोड 81 लाख माग दावी गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्यो। 2068 साल जेठमा दायर मुद्दामा 3 प्रहरी, पूर्व महानिरीक्षक सहित 34 प्रहरी अधिकारी, ठेकेदार एसिड रिस्क लिमिटेडका मिचर राडार र उनका नेपाल प्रतिनिधि शम्भु भारती विरुद्ध मुद्दा दायर भएको थियो। ओम्नी काण्ड कोभिड-19 को महामारीका बेला ओम्नी बिजनेस प्रालीसँग स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको सार्वजनिक नै भयो। ओम्नीसँग स्वास्थ्य सेवा विभागले मिलिमतुमा स्वास्थ्य सामग्री खरिद गरेको र त्यसमा तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल समेत जोडिएको तथ्य बाहिरी। ओम्नीले चीनबाट ल्याएको स्वास्थ्य सामग्री बजार मूल्य भन्दा बढीमा मन्त्रालयले खरिद गरेको खुल्न आएको थियो। तर यो विषय पनि त्यत्तिकै सेलाएर गयो। विजय कुमार गच्छदार भ्रष्टाचारको आरोपमा राजनीतिक दलका नेताहरू पनि मुचिनु सामान्य जस्तै छ। पटक पटक मन्त्री बनिसकेका नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदार पनि भ्रष्टाचारमा मुचिएका नेता मध्ये एक हुन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा प्रकरणमा गच्छदार विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो। 2076 माघ 22 गते 9 करोड 65 लाख विगो दावी सहित अख्तियारले गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। गच्छदार शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि विशेष अदालतमा उपस्थित भएर 10 लाख धरोटीमा छुटेका छन् भने मुद्दा विशेष अदालतमा चलिरहेको छ। जयप्रकाश प्रसाद गुप्ता पूर्व सूचना तथा संचार मन्त्री जयप्रकाश प्रसाद गुप्ता पनि भ्रष्टाचारमा मुछिएका नेता मध्ये एक हुन्। गुप्ता विरुद्ध 2059 सालमा 2 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2064 सालमा गुप्ताले विशेष अदालतबाट सफाई पाए। तर अख्तियारले विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेपछि गुप्तालाई सर्वोच्चले 84 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गरे। चिरञ्जीवी वाग्ले पूर्व संचार मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता चिरञ्जीवी वाग्ले अकुत सम्पत्ति आर्जनमा सजायमा पाउने पहिलो मन्त्रीका रूपमा परिचित छन्। 2059 पुस 3 गते 3 करोड 2 लाख 55 हजार रुपैयाँ अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियारले वाग्ले विरुद्ध मुद्दा चलाएको थियो।
2061 साउन 7 मा विशेष अदालतले 2,72,58,000 भ्रष्टाचार गरेको ठहर गर्दै 2.5 वर्ष कैद सजाय समेत सुनाएको थियो। विक्रम पाण्डे कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका राप्रपाका नेता विक्रम पाण्डे अहिले शहरी विकास मन्त्री बनेका छन्। उनकै निर्माण कम्पनीले बनाएको राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजना अलपत्र पारेर भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले पाण्डे सहित 21 जना विरुद्ध 8.5 अर्ब भन्दा बढी बिगो, त्यति नै जरिवाना तथा 2 वर्ष कैद माग दाबी सहित 2075 साल मंसिरमा विशेष अदालतमा मुद्दा दायर गर्यो। विशेष अदालतबाट उनले सफाई पाए। प्रिन्टिङ प्रेस खरिद प्रकरण सेक्युरिटी प्रेस खरिद प्रक्रियामा 2076 सालमा तत्कालीन सूचना तथा संचार मन्त्री गोकुल बास्कोटा र सेक्युरिटी प्रेसको टेन्डर हाल्न इच्छुक कम्पनीका नेपाल एजेन्ट बीच 70 करोड डिल गरेको अडियो टेप सार्वजनिक भयो। अडियो सार्वजनिक भएपछि बास्कोटाले मन्त्रीबाट राजीनामा दिए। बास्कोटा विरुद्ध अख्तियारमा उजुरी समेत पर्यो, तर हालसम्म यो प्रकरण टुङ्गिएको छैन। जनार्दनको सीसीटीभी प्रकरण तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट सार्वजनिक हुने अघिल्लो दिन मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर निश्चित घरानालाई फाइदा पुग्ने गरी करका दर हेरफेर गरेको गम्भीर आरोप लाग्यो। उनले यस प्रकरणमा राजीनामा दिए। छानबिनले दोषी नदेखाएको भन्दै उनी पूर्व अर्थमन्त्री बने। तर यस विषय गम्भीर अनुसन्धान नै हुन नसकेको भन्दै संसदीय समितिको छानबिन विवादमा तानियो। बालुवाटार काण्ड बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिनाको विषय पनि चर्चित छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 विरुद्ध मुद्दा दायर गर्यो। बालुवाटारको 284 रोपनी जग्गा मध्ये 136 रोपनी जग्गा हिनामिनामा अख्तियारले पूर्व उप प्रधानमन्त्रीदेखि आफ्नै पूर्व प्रमुख आयुक्तमाथि मुद्दा दायर गरेको थियो। चमेलिया अनियमितता चमेलिया जलविद्युत आयोजना निर्माणमा 55 करोड रुपैयाँ अनियमितता भएको सार्वजनिक लेखा समितिले ठहर गरे। समितिले 2071 मंसिरमा यसबारे थप छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दियो, तर यस विषयमा पनि छानबिन अघि बढ्नै सकेन र त्यत्तिकैमा सेलायो। नेपाल ट्रस्टको जग्गा प्रकरण राजनीतिक शक्तिको आडमा दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा अनियमितता भएको सार्वजनिक भयो। करिब 5 अर्ब रुपैयाँ अनियमितता भएको दावी गरिएको सो घटनाबारे महालेखा परीक्षकको कार्यालयले समेत अनियमितता भएको निष्कर्ष निकाले। सरकारलाई अरबौं रकम नोक्सानी भएको भन्दै विवाद भइरहेका बेला सरकारले नेपाल ट्रस्टको गोकर्ण स्थित जग्गा समेत यति समूहलाई थप 25 वर्ष लिजमा दिने अवधि थपे। त्यसका लागि सरकारले नेपाल ट्रस्ट ऐन नै आफू अनुकूल संशोधन गरियो। यस घटनामा केपी शर्मा ओली, ईश्वर पोखरेलसँगै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई समेत जोडिए। पछि यो विषयमा सम्झौता त रद्द भयो, तर छानबिन अघि बढ्न सकेन। नेपालमा यस्तै थुप्रै भ्रष्टाचार र अनियमितताका काण्ड छन्, जसको निष्पक्ष रूपमा अनुसन्धान गर्ने हो भने लहरो तान्दा पहरो भत्किने सम्भावना उत्तिकै छ। तर यहाँ स्वतन्त्र हुनुपर्ने सरकारवाला निकायमा राजनीतिकरण हावी भएको छ, जसका कारण दशकौंदेखि नेपाली राजनीतिमा भ्रष्टाचार झन झन मौलाउँदै गइरहेको छ। भ्रष्टाचारको अन्त्यका लागि नेतृत्व तहको प्रतिबद्धता ओठे प्रतिबद्धता मात्रै रह्यो। व्यवहारमा उही र उस्तै गलत प्रवृत्ति हावी हुँदै गइरहेको छ। थप प्रसङ्गसहित तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्छौँ। नक्कली शरणार्थी काण्डमा बिचौलिया पक्रियो, बहालवाला सचिव पक्राउ परे, पूर्व गृहमन्त्रीदेखि उप प्रधानमन्त्रीसम्म पक्राउ परे, तर अझै पनि अनुसन्धानको क्रममा शंकाको घेरामा रहेका संदिग्ध भनिएका पक्राउ पर्न सकेका छैनन्, तर 30 जना विरुद्ध भने मुद्दा दायर गरिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै भएको ठगी प्रकरणमा संलग्न हाई प्रोफाइल व्यक्ति यति बेला धमाधम पक्राउ परिरहेका छन्। नेपाल प्रहरीको झण्डै 2 महिना लामो अनुसन्धानपछि बिचौलियादेखि पूर्व गृहमन्त्री समेत यति बेला कानुनी कठघरामा छन्। हिरासतमा रहेका बिचौलियाले शहरका रेस्टुरेन्ट, गृह मन्त्रालय, पुल्चोक स्थित मन्त्री निवास मात्र होइन, बालुवाटार स्थित प्रधानमन्त्री निवासमै पुगेर राजनीतिक र प्रशासनिक नेतृत्वलाई पटक पटक रकम बुझाएको बयान दिएका छन्। बिचौलिया केशव दुलाल र सानु भण्डारीले तत्कालीन प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, एमाले उपाध्यक्ष तथा पूर्व गृह मन्त्री रामबहादुर थापाकी पत्नी नयनकला र छोरा प्रतीक,
उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका स्वकीय सचिव लीला जीसी, पूर्व गृह मन्त्री बादलका तत्कालीन सल्लाहकार इन्द्रजित राई र उनका छोरा निरजका साथसाथै गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेलाई रकम बुझाएको बयान दिएको प्रतिवेदनमा उल्लेख छ। यसरी शरणार्थी प्रकरणमा हाई प्रोफाइलका व्यक्तिहरू मुछिने क्रम निरन्तर छ। हाम्रो देशको मेन समस्या भ्रष्टाचार हो। खास गरी 63 यता जुन सर्वदलीय भ्रष्टाचारको नमुना नेपाल नै बन्न गएको छ। सर्वदलीय भ्रष्टाचारमा के हुन्छ, यसको सर्वदलीय भ्रष्टाचारको नामाकरण किनभने कर्मचारी फसाउने, नेताहरू जोगिने, किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ। 63 यता जति ठुला ठुला भ्रष्टाचार भएछ, चाहे पोखरा एयरपोर्टको होस्, चाहे त्यो वाइड बडीको होस्, चाहे एनसेल जग्गा काण्ड होस्, सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ। त्यसमा कसैलाई मुक्ति दिने काम नहोस्। त्यो नभइकन नेपाल अगाडि बढ्न सक्दैन, किनकि नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो। अहिले पनि जम्मै बिचौलिया तन्त्र। के कारण, के त्यसमा खुबी हो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ, सबै पार्टीको प्यारो हुन्छ। त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न छानबिन आयोग गठन हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा हालसम्म 16 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, पूर्व गृह मन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, कांग्रेसका पूर्व सभासद आङटाङ शेर्पा, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, गिरोहका मुख्य नायके केशव दुलाल र सानु भण्डारी, बिचौलिया टङ्कबहादुर गुरुङ, सागर थुलुङ राई, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी, पूर्व गृह मन्त्री रामबहादुर थापाका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहित 17 जना अझै फरार छन्। प्रहरी परिसर काठमाडौँले पक्राउ परेका 16 सहित 30 जना विरुद्ध 27 करोड 84 लाख 50 हजार रुपैयाँ बिगो कायम गरी 4 कसुरमा मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जेठ 8 गते सोमबार सरकारी वकिल कार्यालयलाई बुझाइसकेको छ। सरकारी वकिलले 10 गते बुधबार मुद्दा दायर गरेको छ। यसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा कर्मचारीदेखि राजनीतिक नेतृत्वको संलग्नता खुल्दै गएपछि यो विषय सर्वत्र चासोको विषय बन्न पुगेको छ। उच्च राजनीतिक र प्रशासनिक अधिकारीहरूले ठगीको गिरोहसँग साँठगाँठ गरेको खुल्दै गएपछि यस विषयको अनुसन्धान कसरी अघि बढ्ला भन्ने चासो सर्वत्र छ। पक्राउ परेका रामशरण केसी र सानु भण्डारीले बादल पुत्र प्रतीकलाई पैसा बुझाएको बताएका छन्। दुवैको बयानमा प्रतीकको सहयोग बारे एउटै विवरण आएपछि उनको संलग्नतामा प्रहरी विश्वस्त भएको हो। बाबुकै सहमतिमा प्रतीकले रकम बुझेको हुन सक्ने आशंका छ। बादल गृह मन्त्री हुँदा उनी स्वकीय सचिव थिए। उनी बादल गृह मन्त्री हुँदा बिचौलियाको स्वार्थ अनुसार भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधानका लागि कार्यदल गठन भएको थियो। त्यसको निर्णय उनले 30 जेठ 2076 मा गरेका थिए। कार्यदल गठन गरे लगत्तै त्यसैलाई देखाएर बिचौलिया समूहले करोडौं पैसा उठाएको थियो। कार्यदल गठनको औचित्यमै प्रश्न उठेको छ। हाल पक्राउ परेका बिचौलिया सानु भण्डारीले नै आफू निकट ललितपुरका गणेश केसीलाई सो कार्यदलमा नियुक्ति दिलाएको प्रहरी अनुसन्धानबाट पुष्टि भइसकेको छ। यस्तै बादल गृह मन्त्री हुँदा उनका सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राईले 5.5 करोड लिएको प्रमाण भेटिसकेको छ। प्रधानमन्त्रीलाई मिलाउन भन्दै उनले पैसा उठाएका थिए, तर राईले भने बयानको क्रममा पैसा लिएको देखि सबै इन्कार गरेका छन्। यसरी शरणार्थी प्रकरणमा पूर्व गृह मन्त्री रामबहादुर थापाको नाम पटक पटक बयानमा लिएको छ। प्रहरीले उनी विरुद्ध अनुसन्धान गरेको छ कि छैन, यो कुराको चासो हरेक आम नागरिकमा चर्चाको विषय बनेको छ। यति मात्र होइन, यस प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि जोडिन पुगेको छ। यो ठगीको धन्दा ओली प्रधानमन्त्री भएकै बेला मौलाएकोले पनि ओली घटनामा मुछिएका छन्। तर मंगलबार बसेको पार्टी सम्बद्ध जनवर्गीय संगठनका पदाधिकारीको संयुक्त बैठकमा ओलीले शरणार्थी प्रकरणमा एमालेतिर हिलो छाप्न खोजिएको सही नहुने बताएका छन्। त्यस्तै मंगलबार सभापति देउवालाई भेट्न धुम्बाराईमा पुगेका युवा नेता, केन्द्रीय सदस्य र सांसदहरूसँगको कुराकानीमा कांग्रेस सभापति शेरबहादुर देउवाले पनि पूर्व गृह मन्त्री बालकृष्ण खाँड निर्दोष साबित हुने कुरामा
आफू विश्वस्त रहेको बताएका छन्। अहिले नै दोषी करार भए जसरी प्रस्तुत गरिनु उचित नभएको देउवाले बताएका छन्। त्यस्तै तत्कालीन गृह सचिव प्रेम कुमार राई, एमाले अध्यक्ष केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, ओलीका तत्कालीन सल्लाहकार डाक्टर अजय कान्ति साक्य, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर साक्यका निजी सचिव राजेश्वर स्थापितको नाम पनि केशव दुलालको बयानमा छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर विद्यासुन्दर साक्यका निजी सचिव राजेश्वर स्थापित र डाक्टर अजय कान्ति साक्यको नाम पनि प्रकरणमा मुछिएको छ। हामी भन्न चाहन्छौँ जुनसुकै हिसाबले जुनसुकै क्षेत्रमा भएका भ्रष्टाचारहरू हुन्, अनियमितताहरू हुन्, कानुनलाई हातमा लिने कुराहरू हुन्, यी सबै विषयहरूलाई अब छानबिनको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र एउटा निष्पक्षता कायम गर्नुपर्छ, मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ हिजोदेखि नै उभिएका छौँ। सभामुख महोदय, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो टेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौँ। हामी तपाईँले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौँ। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौँ, फिल्म देखाउनुहोस्। हामीलाई अब विश्वास छ, अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौँ, बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौँ, बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौँ रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौँ र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारबाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। त्यसका निम्ति नेकपा एमाले एकताबद्ध हुन्छ र हाम्रो साथ र सहयोग रहन्छ। सभामुख महोदय, म यो राख्न चाहन्छु। यसबाहेक अर्का हाई प्रोफाइल कांग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजू राणा, पूर्व गृह मन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँडको नाम पनि घटनामा जोडिन पुगेको छ। त्यस्तै अर्का बिचौलिया बेचन झाको नाम पनि जोडिएको छ, तर प्रहरीले झा विरुद्ध कुनै अनुसन्धान सुरु गरेको छैन। पक्राउ परेका अभियुक्तको बयान अनुसार उनी धन्दाका क्रममा राजनीतिक सेटिङ मिलाउने भूमिकामा थिए। घटनामा फरार प्रतीक थापा, नीरज राई, केशव तुलाधर, अशोक पोखरेल, लक्ष्मी महर्जन, धीरेन राई, मोहन राई, दीपा हुमागाई, सुनिल बुढाथोकी, विनिता लिम्बू, निरञ्जन खरेल, राजेश अरियाल, हरिभक्त महर्जन, आशिष बुढाथोकी र रमा थापा विरुद्ध पनि अनुसन्धान गर्न सरकारी वकिल कार्यालयले प्रहरीलाई निर्देशन दिएको छ। शरणार्थी प्रकरणमा राजनीतिक संरक्षणको प्रयास भएको छ। जब राजनीतिक नेता अनुसन्धानको घेरामा पर्छन् तब अनुसन्धानले प्रभावित हुने गरेको छ। ठूल्ठूला भ्रष्टाचारका काण्डमा शीर्ष राजनीतिक संरक्षण हुने गरेका छन्। राजनीतिक संरक्षणकै कारण राज्य सञ्चालन गर्नेहरूले ठूला फाइलहरू गुपचुप राखेका छन्। थप प्रसङ्गसहित तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्छौँ। जनताको प्रतिनिधिमूलक संस्था संसदमा विकास, समृद्धि र सुशासनका कुरा खूब सुनिन्छन्, तर हराउँछन् सुशासनका कुरा गर्ने सांसदहरू। जहाँ यस्ता ठूला भ्रष्टाचारका काण्ड आउँछन् जान्छन्। अहिले चलिरहेको नक्कली शरणार्थी काण्डले नेपालमा उच्च स्तरको सेटिङमै भ्रष्टाचार भइरहेको देखिएको छ, जहाँ पैसाका लागि नेताले जनता बेचे। नक्कली भुटानी शरणार्थी प्रकरणले यति बेला सिङ्गो देश नै तरङ्गित भइरहेको छ। दलका नेता, कार्यकर्ता, देशमा तत्कालीन उप प्रधानमन्त्रीदेखि गृहमन्त्री, प्रधानमन्त्री समेत भइसकेका हाई प्रोफाइल भनिएकाहरू यो प्रकरणमा मुसिएका छन्। प्रहरी हिरासतमा रहेकाहरूले बयानले यो प्रकरणलाई झन चर्चाको विषय बनाएको छ। दलाल र बिचौलियाले कसलाई कसरी रकम बुझाए भन्ने कुरा सर्वत्र चासोको विषय बनेको छ। बिचौलिया केशव दुलाल र सानु भण्डारीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी नयन कला र छोरा प्रतीक, पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका स्वकीय सचिव लीला जीसी, पूर्व गृहमन्त्री बादलका तत्कालीन सल्लाहकार इन्द्रजित राय र उनका छोरा नीरज, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेलाई रकम बुझाएको बयान दिएका छन्। दुलालले तत्कालीन प्रधानमन्त्री ओलीका स्वकीय सचिव बज्राचार्यलाई 2076 असोजमा बालुवाटारमै गएर 1 करोड नगद बुझाएको दावी गरेका छन्। पूर्व उप प्रधानमन्त्री रायमाझीका स्वकीय सचिव
लीला जीसी मार्फत आफूलाई बालुवाटार बोलाइएको उनको भनाइ छ। स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत बोलाई 2076 को असोजमा 1 करोड रुपियाँ नगद बुझेको दुलालले बयानमा बताएका छन्। मन्त्री परिषदको सामाजिक विकास समितिबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय हुनुभन्दा अघिल्लो दिन रायमाझीका स्वकीय सचिव जीसीले पुल्चोक स्थित मन्त्री क्वार्टरमा 1 करोड बुझेको दुलालको दावी छ। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसीले प्रधानमन्त्रीकोमा पैसा पुगिसकेको, सामाजिक विकास समितिबाट भुटानी शरणार्थीको विषय निर्णय गर्नुपर्ने रहेछ, ऊर्जा मन्त्रीज्यू र मलाई पनि रकम चाहियो भनी ऊर्जा मन्त्रीको क्वार्टर पुल्चोकमा बोलाई सामाजिक विकास समितिबाट निर्णय भएको अघिल्लो दिन बेलुका 1 करोड नगदै बुझाएको दुलालले बयानमा भनेका छन्। त्यस्तै ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति साक्य, तत्कालीन इजरायलका नेपाली राजदूत अञ्जना साक्यका श्रीमान र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यका निजी सचिव राजेश्वर स्थापितले पनि मन्त्री परिषदको सामाजिक समितिबाट शरणार्थी सम्बन्धी निर्णय गर्न माथि रकम अपुग भएको भन्दै बादलको पुल्चोक स्थित निवासमा 1 करोड बुझेको दुलालले बयानमा बताएका छन्। तत्कालीन गृहमन्त्री बादल, उनकी पत्नी नयनकला र छोरा प्रतीकले छुट्टाछुट्टै गरेर 5 करोड बुझेको दावी बिचौलियाको छ। बादलले राष्ट्रिय सभाको निर्वाचन अगाडि मन्त्री निवासमै र उनका छोरा प्रतीकले रेस्टुरेन्टमा रकम बुझेको दुलालको बयान छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तपाईँ र तपाईँको आफन्तलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भनी निजका छोरा प्रतीक थापा मार्फत मन्त्री क्वार्टर पुल्चोकमा बोलाई रामबहादुर थापा बादल राष्ट्रिय सभाको चुनाव हुनुभन्दा अगाडि 3 करोड नगद बुझिलिएको प्रतीक थापाले नक्साल स्थित नीलगिरी थकाली भान्सा घरको आँगनको उत्तरतर्फ रहेको होटलको माथिल्लो तलामा बोलाई 2076 असारमा 1 करोड बुझिलिएको उनले बयानमा भनेका छन्। हो, नेपालमा भ्रष्टाचारकै कारण पनि देशको अर्थतन्त्र संकटमा छ। केही व्यक्तिको हाली मुहाली छ। एकातिर जनता गरिब हुँदै जाने, असमानताको खाडल फराकिलो हुँदै जाने, अर्कोतिर केही सीमित मानिस भने अकुत सम्पत्तिको मालिक हुने अवस्थाको मुख्य कारण भ्रष्टाचार नै हो। के नेता, के कर्मचारी, के न्यायमूर्ति, के व्यापारी सबै नै भ्रष्टाचार प्रति आकर्षित भइरहेका छन्। यो सबैमा जागिरहेको अनौठो आकर्षणले देश भने भित्रभित्रै खोक्रो बनिरहेको छ। जनस्तरबाटै भ्रष्टाचार रोक्नको लागि तपाईँ हामी नै जाग्नुपर्ने देखिन्छ। हवस् त, आजलाई यति नै। हामी तपाईँ न्युजसँग जोडिरहनेछौँ। नमस्ते।